टु माई अदर भिडियो हैन। धेरै दिनपछि भिडियो बनाइरहेको छु। कारण चाहिँ टाइम नभ्याएर पनि हो हैन। अब टाइम दिन कोसिस गरिरहेको छु युट्युबमा। आजको भिडियोमा चाहिँ धेरै दिनपछि बनाउँदैछु। मैले यो माइक जुन छ त्यो माइक मैले पर्चेस गरेको थिएँ। त्यसको सानो हैन अनबक्सिङ भिडियो रहेको छ। हेरिदिनु होला अन्त्यसम्म र लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।